नमस्कार दर्शकबिन हामी पुरुषोत्तम मास महात्म्य प्रवचन शृङ्खलामा छौँ हिजो अध्या छको कथासार प्रस्तुत गरेका थियौँ जहाँ भगवान् विष्णुले मलमास अर्थात् अधिक मासको दुःख निवारण गरिदिन पुरुषोत्तम भगवान्सित निवेदन गर्नुभएको विषयवस्तु विवेचन भएका थिए आज अध्याय साथको कथासार प्रस्तुत गर्दैछौँ आउनुहोस् हेरौँ यस अध्यायमा के कस्ता विषयवस्तु विवेचन भएका रहेछन् नैमिसारण्य क्षेत्रमा सुतनामा पौराणिक ऋषिहरूको सभामा भन्दै हुनुहुन्छ जब गोलोकोवासी पुरुषोत्तम भगवानले विष्णुबाट मलमासको समस्या र समाधानको आग्रह सुन्नुभयो त्यसपछि उहाँले विष्णुलाई सम्बोधन गर्दै भन्नुभयो हे रमापति यस अधिक मासलाई म मा समक्ष ल्याएर राम्रो गर्नुभयो तपाईँको जय होस् मलाई मनपर्ने काम भनेकै का यस्तै हो आफ्नो मात्र हितको प्रयास त जसले पनि गरेका हुन्छन् पशुपक्षीले समेत गरिरहेका छन् जसले अर्काको दुखमा ध्यान दिन्छ त्यही नै महान हो यस्तालाई सबैले मन पराउँछन् सर्वत्र जय जयकार हुन्छ यस र कृति फैलिन्छ भगवान् शङ्करले लोकहितका निम्ति कालाकुट विष सेवन गर्नुभएको थियो यसबाट उहाँको घाँटीमा नराम्रो दाग लाग्यो तैपनि त्यो नराम्रो मानिएन किनकि त्यो परहित सम्बन्धी काम थियो त्यसैले उल्टै आभूषण बन्न पुग्यो सबैले नीलकण्ठ भने पूजा गरे सम्मान गरे परोपकारी कामको विशेषता भनेकै यही हो भगवान् कृष्णले पनि एकपटक कारणवश रणभूमि छाडेर भाग्नु परेको थियो यस बापत उहाँको रणछोड भन्ने नाम रह्यो तर यो पनि परहित सम्बन्धी भएकाले उहाँको दुर्नाम भएन अपितु सम्मान नै भयो सबैले रणछोड भगवान् भने पूजा गरे स्वागत गरे सत्कार गरे यो पनि लोकहित सम्बन्धी कामकै विशेषता हो हो यस्ता काम गर्न कठिन जरुर हुन्छ सुरुमा अपजस मिल्न पनि सक्छ तर आत्तिना हुन्न जस अपजस भन्ने क्षणिक एक हुन् अर्काले के भन्यो भन्ने होइन आफूले के गरिएको छ भनेर सोच्ने हो र काममा लागिरहने हो अन्तत सत्यकै विजय हुन्छ सत्य मेव जयते भन्ने त नीति वाक्य नै छ हे जनार्दन तपाईँ साँच्चै महान हुनुहुन्छ यस असहायको हितमा ध्यान दिनुभयो अब चिन्ता लिनु पर्दैन अब यो तपाईँको मात्र समस्या होइन अपितु मेरो पनि हो मेरो काम भनेकै अरूको समस्या समाधानमा सहयोग पुर्याउनु हो म चाहन्छु सबै आफ्नो समस्या समाधानमा एक पाइलो अगाडि बढौन् ताकि म दस पाइला अगाडि बढ्न सकौँ तर विडम्बना यदाकदा त्यति पनि नपाउँदा दुःख लाग्छ तर अहिलेको अवस्था त्यस्तो छैन जनार्दन यसैका लागि त्यति टाढादेखि आउनुभएको छ ठान्नुहोस् अब समाधान भयो भइ नै सक्यो आफूमा विद्यमान सडै सूर्य प्रयोग गरी आजैका मितिदेखि यसलाई आफ्नै थान र मान दिए आदरणीय दर्शकबिन यो पनि प्रश्न पारिहालौँ भगवान सडै सूर्य सम्पन्न हुन्छन् जसमा ऐश्वर्य धर्म यस श्री ज्ञान र वैराग्य पर्छन् यसको मालिक पनि मनै भएँ भगवान् विष् पुरुषोत्तम भगवान् भन्दै हुनुहुन्छ यसको मालिक पनि मै भएँ र नाम पनि आफ्नै दिएँ आजैदेखि यो मलमास वा अधिक मास होइन अपितो पुरुषोत्तम मासको नामले प्रख्यात हुनेछ हिजोसम्म अन्य बाह्र महिनाले मलमास भनेर घृणा गर्थे आजदेखि तिनै महिनाहरूले स्वामी मान्न थाल्नेछन् लोकमा यो पुरुषोत्तम महिनाको नामले पुजिनेछ सम्मानित हुनेछ चैत्रादी बाह्र महिनामा सकाम कर्मका अधिकारी हुन्छन् उनीहरू सकाम कर्मलाई मात्रै फल दिन सक्छन् उनीहरूको काम भनेको सकाम कर्मलाई हेर्ने हो त्यसलाई सम्पन्न गर्ने हो उनीहरू काम्य कर्मलाई मात्र सफल पार्न सक्छन् तर यस पुरूषोत्तम महिना निष्काम कर्मको समेत अधिकारी बन्नेछ निष्काम कर्म भन्नाले कामना रहित गरिएका कर्महरू जति पनि छन् ती सबै निष्काम कर्म पर्छन् त्यस्तो निष्काम कर्मको समेत फल दिनलाई यो पुरुषोत्तम महिना अत्यन्त उपयोगी मानिएको छ यस महिनामा गरिएको सानै पनि पुण्य कार्यको अनन्त गुणा बढी फल प्राप्त हुनेछ जसले यस महिनाको पूजा गरी व्रत उपवास गर्ने गर्छन् उनीहरूको सबै किसिमको दुःख निवारण भई अन्त्यमा मेरै धाममा आएर बस्न पाउनेछन् योगीजनले पनि कठिन तपस्या गरेर पनि प्राप्त गर्न नसक्ने थान केवल यस महिनाको पूजा गर्नाले उपासना गर्नाले प्राप्त हुनेछ जसरी हलोको सियोले एक दानाको हजार दाना बनाउँछ त्यसै गरी यस महिनामा गरिएको पुण्य कार्यहरू करोडौँ गुणा बढी फलप्रदायक बन्नेछ अन्य कार्यबाट प्राप्त पुण्यको पुण्यले स्वर्ग जान त सकिन्छ तर पुण्य सकिएपछि पुनः पृथ्वी लोकमै फर्काउनु पर्ने हुन्छ तर पुरुषोत्तम मासको सेवा गर्नेहरू मोक्षको अधिकारी बन्नेछन् जसले गर्दा उनीहरूले पुनः दुःखको संसारमा फर्काउनु पर्दैन हे पुण्डरिक तपाईँको आग्रहमा मैले यस महिनालाई सबै महिनाभन्दा उत्तम बनाइदिएको छु त्यसैले यो महिना अब अधिक मास रहेको छैन अपितु यो त पुरुषोत्तम मास, पुगे मास हुन पुगेको छ त्यसैले अधिक मासको चिन्ता छाडी पुरुषोत्तम महिनालाई साथमा लिएर वैकुण्ठ जान सक्नुहुनेछ यति भनेर पुरुषोत्तम भगवान् मौन हुनुभयो विष्णु भगवान् पुरुषोत्तम मासलाई साथमा लिएर वैकुण्ठ लोक फर्कनुभयो आदरणीय दर्शक पनि यस अध्यायको मोटामोटी कथासार यिनै हुन् यी प्रसङ्गबाट निम्नानुसार दुईवटा सन्देश पाउन सकिन्छ पहिलो सन्देश त यही हो कि परोपकारभन्दा ठुलो धर्म अर्को छैन परोपकार गर्दा दागै लागे पनि त्यो आभूषण बन्न पुग्छ हाम्रो धर्मशास्त्रले पनि परोपकार पुण्याय भनेको छ पाप अपकार अपकारहरूको अयित गर्नु जति चाहिँ पाप अर्को छैन परापीडन गर्दा पाप लाग्छ ठुलो पाप लाग्छ तर पर, परोपकार गर्ने हो भने त्योभन्दा ठुलो पुण्य अर्को हुन सक्दैन हाम्रो धर्मशास्त्रले दिएको सन्देश यही नै हो र यस अध्यायको पहिलो सन्देश पनि हामीले यही नै प्राप्त गऱ्यौँ परोपकार गरे भगवान विष्णुले उहाँको जय जयकार हामी अहिलेसम्म पनि गरिरहेका छौँ भगवान् शङ्करले कालपुर विष सेवन गर्नुभयो त्यो पनि लोकहितको लागि थियो परोपकारको लागि थियो उहाँको गलामा दाग लाग्यो दाग लागेपछि त कस्तो दागी भन्ने लोक परम्परा छ नि तर त्यो लोक हितको लागि भएको हुनाले त्यो पनि उहाँको लागि आभूषण बन्न पुग्यो हामीले प्रसङ्ग सुनिसक्यौँ यस अध्यायको पहिलो सन्देश यही नै हो र साथसाथै अर्को सन्देश पनि छ कसैले दुःख दिए पनि फरक पर्दैन तर भगवान्ले दुःख दिने काम पनि गर्नु हुँदैन अर्को सन्देश चाहिँ यही नै हो सकेसम्म कसैको पनि साथ छाड्नु हुँदैन अनेक तरिकाले अलिकति आफैले घाटा सहेर भने पनि अरूको अब सहेर भने पनि सकेसम्म सबैलाई साथमा लिएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ किनकि संसार परस्परमा आधारित छ एकले अर्काको सहयोग प्राप्त नगरी संसार चल्दैन व्यवहार चल्दैन त्यसमा नि मानिस सामाजिक प्राणी हो उसको लागि त सारा संसारका यावत कुराहरूको सहयोग चाहिन्छ ढुङ्गाको चाहिन्छ माटोको चाहिन्छ हावाको चाहियो पानीको चाहियो मानिसको चाहियो पशु पक्षी किरा कमिला इत्यादि सारा प्रकृतिका प्राणीहरू जड चेतन जति पनि प्रकृतिमा सृष्टि भएका चिजहरू छन् यी सबैको सहयोग भएर हाम्रो जीवन प्राप्त भएको छ यी सबैको सहयोगले हाम्रो जीवन चलेको छ त्यसैले सकेसम्म सबैलाई समन्वय गरेर सबैको सहयोग सद्भाव प्राप्त गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ कदाचित त्यो गर्दा गर्दै पनि सम्भव भएन भने पनि भगवानको साथ भने कहिल्यै छान्न हुँदैन भगवानले साथ छोड्नुभयो चौपट भयो समग्र जीवन बर्बाद हुन पुग्यो भगवान्ले साथ दिनुभयो जीवन सार्थक बन्यो सरस बन्यो अगाडि बढ्न सकियो आदरणीय दर्शकबिन यिनै प्रसङ्गका साथै आजलाई बिदा चाहन्छु बिदा दिनुहोस् नमस्कार